शुभकामना दिनका लागि यहाँ उपस्थित हुनुभएका साथीहरू, विभिन्न देशबाट पाल्नुभएका र खास गरी भारतबाट आउनुभएका बीजेपी, कांग्रेस आई, कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी माले लगायत का साथीहरू र अरू विभिन्न देशको प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, प्रिय कमरेडहरू र यस कार्यक्रममा विभिन्न कारणहरूले, प्राविधिक कारणले बाटैमा यहाँ प्रवेश गर्न नसकेर बाहिर रहनुभएका लाखौंको संख्यामा छरिएर रहनुभएका साथीहरू, नारायणीको पल्लो किनारमा रहनुभएका हजारौं साथीहरू, बजारभरि रहनुभएका साथीहरू र बाटैमा आउँदै गर्नुभएका साथीहरू लगायत देशभरि र दुनियाँभरिबाट प्रत्यक्ष प्रसारण विभिन्न माध्यमबाट हेरिरहनुभएका, सुनिरहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू सबैमा हार्दिक अभिवादन फेरि भन्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। प्रधानमन्त्रीज्यूलाई स्वागत भन्न चाहन्छु। हाम्रो कार्यक्रममा आएर नेपाली कांग्रेसको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ र उपलब्धिपूर्ण ढंगले सफल होस् भनेर शुभकामना दिनुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, कार्यक्रममा स्वागत भन्न चाहन्छु। त्यसैगरी अरू पार्टीका साथीहरूलाई पनि। And I would like to welcome all the delegates from different countries and parties who attended here to extend their best wishes on behalf of their parties, their cadres, or their governments. I would like to welcome them and would like to extend our heartfelt thanks today. All the foreign delegates are welcome. आदरणीय दिदीबहिनी दाजुभाइहरू, प्रिय कमरेडहरू, आज हामी नेकपा एमाले देशको सबभन्दा ठूलो पार्टी, नेकपा एमाले देशको सबभन्दा बढी जनताले मन पराएको पार्टी, यस पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यहाँ आयोजना गरिरहेका छौं र यो भव्यताका साथ यस्तो पार्टीको महाधिवेशन हामी आयोजना गरिरहेका छौं जुन पार्टी यस देशलाई हिजो राणा शासनलाई भत्काउने आन्दोलनदेखि लिएर, राणाशाही ढाल्ने आन्दोलनदेखि लिएर, पंचायत ढाल्ने आन्दोलनदेखि लिएर, निरंकुश राजतन्त्र फाल्ने आन्दोलनदेखि लिएर अनेक प्रकारका उतार चढावहरू झेलेर अन्धकार युगबाट देशलाई यहाँसम्म ल्याइ पुर्याउन वैचारिक र व्यवहारिक ढंगले नेतृत्व गर्दै आएको छ। त्यो पार्टीको महाधिवेशन यहाँ आज हामी गरिरहेका छौं। आज देशको प्रमुख राजनीतिक पार्टीको मात्रै होइन, हिजो इतिहासमा रगत बगाएर, दुःख कष्ट सहेर, बलिदान दिएर देशलाई परिवर्तन गर्ने महान आन्दोलन हाँकेर यहाँसम्म देशलाई ल्याइ पुर्याउन योगदान गरेको पार्टी, यस पार्टीको महाधिवेशन यहाँ हुँदैछ। आजका समस्याहरू ठिक ढंगले पहिचान गर्ने र ती समस्याहरूलाई समाधान गर्ने त्यो
ऐतिहासिक अभिभारा बोकेको, समृद्ध नेपाल, सुखी नेपाली बनाउने ऐतिहासिक अभिभारा बोकेको, नेपालका राजनीतिक समस्या, नेपालका आर्थिक समस्या, नेपालका सामाजिक समस्या र अरू विभिन्न प्रकारका समस्याहरू, ती समस्याहरू समाधान गर्न यस्ता महान समस्या समाधान गर्ने अभिभारा बोकेको पार्टी, त्यस पार्टीको महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशन हामीले आज आयोजना गरिरहेका छौं। यस पार्टीले बलिदानका 72 वर्षहरू पार गरेको छ, संघर्षका 72 वर्षहरू पार गरेको छ। कहिले कहिले उतार चढावहरू अनेक प्रकारका देखेको छ र आम रूपमा सफलताका सिँढीहरू एकपछि अर्को थप्दै गएको छ। त्यसै कारण अघि मैले सुरुमा भने नेपालको सबभन्दा ठूलो पार्टी, सबभन्दा समाज परिवर्तनका लागि उग्र वामपन्थ होइन, सेन्टिमेन्टल कुरा होइन, आडम्बरी कुरा होइन, तर व्यवहारिक ढंगले वास्तविक अर्थमा क्रान्तिकारी परिवर्तन, अग्रगामी परिवर्तन कसरी गर्न सकिन्छ नेपालमा, त्यो कुराको सम्भव व्यवहारिक उचित आवश्यक नीतिहरू तर्जुमा गर्ने र तिनीहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने पार्टी, त्यसको 10औं राष्ट्रिय महाधिवेशन आज यहाँ आयोजना भइरहेको छ। हाम्रो महाधिवेशनलाई आज देशभरिबाट आम जनताले, आम नेपाली जनताले आशा, भरोसा, उत्साह, विश्वास त्यसका साथ हेरिरहेको छ कि यो पार्टीले आफ्नो महाधिवेशन नेकपा एमालेको महाधिवेशन जस्तै समझदारीपूर्ण, सहमतिका साथ, एकताबद्ध ढंगले, अत्यन्तै लोकतान्त्रिक अभ्यासका साथ सम्पन्न गर्न सक्छ कि सक्दैन? कस्तो हुन्छ यो महाधिवेशन? जनताको उत्साह कस्तो हुन्छ यस महाधिवेशनमा? जनता उत्साहपूर्ण ढंगले यस महाधिवेशनमा सहभागी हुन, हेर्न आउन सक्ने, आउने, सभास्थलमा अटाउन सकिने सभास्थलमा बस्ने, नसक्ने बगरभरि बस्ने, वारीपट्टि बस्ने, पारीपट्टि बस्ने, पुलमा बस्ने, अथवा त्यो पनि भेटिएन भने टाढा टाढा स्क्रिनहरूबाट हेर्ने, त्यो पनि पाइएन भने घर घरबाट टेलिभिजनमा हेर्ने, यी सबै कामहरू नेकपा एमालेले कसरी गर्छ हेरिरहनु भएको छ। आम जनताले हेरिरहेको छ, आज देशले हेरिरहेको छ। यहाँ उपस्थित हुन नसक्ने आम जनता, आम पोलिटिकल पार्टीहरू आज नेकपा एमालेलाई हेरिरहेका छन्, यस महाधिवेशनलाई हेरिरहेका छन्। र म सबै कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा तपाईहरूले छानेर पठाएका प्रतिनिधिहरू, तपाईहरूले छानेर पठाएका प्रतिनिधिहरू गैर जिम्मेवार छैनन्, अत्यन्तै जिम्मेवार छन्। म भन्न चाहन्छु, अहिले भन्दा 1 महिना 25 दिन अगाडि हामीले विधान महाधिवेशन गरेका थियौं। विधान महाधिवेशनमा 6347 प्रतिनिधिहरू थिए। 3 दिन विधान महाधिवेशन चलेको थियो र 3 दिन अत्यन्तै सक्रियतापूर्वक सहभागीहरूले भाग लिनु भएको थियो, अत्यन्तै सक्रियताका साथ र उत्साहपूर्ण ढंगले छलफलमा सरिक भएर अत्यन्तै सौहार्दपूर्ण, समझदारीपूर्ण एकताका साथ महाधिवेशन सम्पन्न भएको थियो। यसपल्ट त्यो संख्याभन्दा 1/3 मात्रै प्रतिनिधिहरू, 2200 प्रतिनिधिहरू, 2300 प्रतिनिधिहरू होला, त्यति प्रतिनिधिका बीचमा महाधिवेशन हुँदैछ। र यस महाधिवेशनले देशका आजका समस्या पहिचान गर्ने र तिनको समाधान गर्ने, त्यस कामका लागि देशलाई एकजुट बनाउने, देशलाई एकजुट बनाएर समस्या समाधानका लागि अगाडि बढ्ने यी कामहरू गर्दैछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। ढिलो चाँडो हामीले गलत बाटो नजाउँ, अध्यादेश, परमादेश आदिका बाटो नजाउँ,
परमादेशबाट संसदले बनाउनु पर्ने सरकार बनाउन नपाएर, थाहै नपाइकन परमादेशबाट सरकार फेरिने जस्ता अस्वस्थ असंवैधानिक कुराहरूमा नजाउँ, बरु जनताका बीचमा जाउँ। हामीले आग्रह गरेका थियौं जनताका बीचमा जान। अरू राजनीतिक शक्तिहरू कतिपय त्रसित हुनुभयो, जसले गर्दा जनताका बीचमा जाने प्रयासलाई रोकियो। तर कुनै न कुनै समय अब निकट भविष्यमा चुनाव आउँदैछ, चुनावहरू आउँदैछ, स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश सभाका लागिका चुनाव आउँदैछन् र संघीय चुनाव आउँदैछ। म हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा साथीहरूलाई भन्न चाहन्छु, समर्थक शुभेच्छुक आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्ने छ। यस देशका लागि, एमालेका लागि होइन, एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौम सत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि, लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई जनअभिमतबाट, जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमालेले बहुमत ल्याउनु पर्छ। यस देशमा विकासको लहर चलाउनका लागि र छिटै नै हामीले देशलाई अल्पविकसितबाट विकासशीलको स्तरमा उठाएका छौँ। अब हामीले दिगो विकास लक्ष्य 9 वर्षभित्रै दिगो विकास लक्ष्य हासिल गर्नु छ र छोटो समयमा हामीले नेपाललाई एउटा समृद्ध राष्ट्र, दुनियाँका अगाडि यति साधन स्रोतले सम्पन्न राष्ट्र बनाउनु छ। यति साधन स्रोतले सम्पन्न, खनिजहरूले सम्पन्न यस्ता नदीहरू, नारायणी जस्तै नदीहरू बगिरहेका छन् हाम्रो देशमा। हाम्रा देशमा पहाडहरू, हाम्रो हिमाल, हाम्रा अनेक प्राकृतिक सम्पदाहरू छन्। दुनियाँमा नभएका अनौठा कुराहरू यहाँ पाइन्छ। विश्वमा शालिग्राम कहीँ पाइँदैन, काली गण्डकीमा पाइन्छ एउटा, अर्को राम जन्मभूमि अयोध्यापुरीमा सरयू नदी छ, हो त्यो सरयू नदी यहाँ यही चितवन जिल्लाको दक्षिणी भेगमा सरयू नदीमा पाइन्छ। सालग्राम पाइने 2टा मात्रै नदी छ विश्वभरिमा, त्यो नेपालमा छ र नेपालका 2टा नदीमा सालग्राम पाइन्छ। यो त्यस्तो ठाउँ हो। जे होस्, म यहाँहरूलाई भन्न चाहन्छु, हामी आज 10औं राष्ट्रिय महाधिवेशन आयोजना गरिरहेका छौँ। यस महाधिवेशनबाट हामीले हाम्रा केही नीतिहरू दुनियाँले बुझ्ने गरी स्पष्ट पार्नुपर्नेछ। हाम्रा आन्तरिक नीतिहरू, हामी शान्तिको पक्षमा छौँ, देशभित्र शान्ति स्थापना हुनुपर्दछ। हामी कुनै पनि बहानामा, कुनै पनि नाममा हिंसातर्फ प्रवृत्त हुने कुरा, आवेश उत्तेजना फैलाउने कुरा, परस्परमा घृणा फैलाउने कुरा, जात जातका बीचमा, धर्म धर्मका, भाषा भाषाका बीचमा, भूगोल भूगोलका बीचमा साम्प्रदायिक विद्वेष फैलाएर नेपाली जनतालाई विभाजित गर्ने कुराको विपक्षमा छौँ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, राष्ट्रिय एकताको पक्षमा छौँ। हामी हाम्रा नीतिहरूको सम्बन्धमा स्पष्ट हुनुपर्दछ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी सहअस्तित्व र सहकार्यको पक्षमा छौँ, पारस्परिक सम्मान र एकताको पक्षमा छौँ, सबैलाई समान अधिकार अवसर उपलब्ध गराउने पक्षमा छौँ, सामाजिक न्याय र समानता सबैलाई उपलब्ध गराउने पक्षमा छौँ। त्यो हुनुपर्दछ। त्यस माध्यमबाट राष्ट्रिय एकता हामी कायम गर्न चाहन्छौँ। हाम्रो नीति विद्वेष विरोधको राजनीति होइन, हाम्रो नीति राष्ट्रिय एकताको नीति हो। समझदारी, सद्भाव, एकताको नीति हाम्रो नीति हो।
हाम्रो नीति राष्ट्रियताको, सार्वभौम सत्ताको, हाम्रो स्वाधीनताको हामी रक्षा गर्न चाहन्छौँ। हाम्रो स्वाधीनता हामी वास्तविक अर्थमा स्वाधीनता मात्रै भनेर बस्ने होइन, स्वाधीनताको हामी वास्तविक अर्थमा सही ढङ्गले यथार्थ रूपमा त्यसलाई प्रयोग गर्न चाहन्छौँ। स्वाधीनता बन्ने गरियो तर स्वाधीनताको प्रयोग हुन सकेन नेपालमा। त्यसकारण हामीले त्यो अभ्यास नेकपा एमाले आफ्नो राष्ट्रिय स्वाधीनताको, स्वतन्त्रताको वास्तविक अभ्यास सुरु गरेको छ। हामी सार्वभौम समानता चाहन्छौँ दुनियाँभरि। हामी कसैसँग पनि, ठुला राष्ट्र हुन्, साना राष्ट्र हुन्, आकार प्रकार साइज जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान छ, सबैले समानता मान्नुपर्छ भन्ने हामी ठान्दछौँ। यदि आधारमा पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मानका आधारमा हाम्रा छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धहरू अगाडि बढ्छ। हामीले भनेका छौँ छैन कोही शत्रु सबै मित्र, छैन कसैसँग शत्रुता सबैसँग मित्रता। हाम्रो चाहना त्यो हो र हामी त्यस नीतिलाई अवलम्बन गर्छौँ। हाम्रा छिमेकीहरूसँग कतिपय कुराहरू हामीले अझै छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्ने छ र म विश्वास गर्छु छलफलको माध्यमबाट हामी हाम्रा छिमेकीहरूसँग कुनै समस्या छन् भने ती समस्या हामी समाधान गर्न सक्दछौँ। हामीले लिम्पियाधुरा लिपुले कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ, तर त्यो जमिन हामीले फिर्ता लिनुपर्ने छ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिनेछौँ। फिर्ता लिएन भने, फिर्ता नलिँदासम्म हामीलाई हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि, हामी वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका हाम्रा विशेषताहरू, नेपालका चाहनाहरू, नेपालका आकांक्षाहरू, ती कुराहरू हामी यथार्थ रूपमा दुनिया सामु लान चाहन्छौँ। आज विश्व सहकार्यका साथ अगाडि बढ्न जरुरी छ। दुनियाँबाट गरिबी अन्त्य गर्न, पछौटेपन अन्त्य गर्न, अशिक्षा र स्वास्थ्य क्षेत्रमा रहेका कमीहरू अन्त्य गर्न, विकासका पूर्वाधारहरू तयार गर्न, विज्ञान र प्रविधिको विकास गर्न, वातावरण सन्तुलन बिग्रिन नदिन, वातावरणीय सन्तुलन, इकोसिस्टम आदिलाई कायम राख्न, पर्यावरणलाई ठिक ठाउँमा राख्नका लागि आज विश्वमा सहकार्य आवश्यक छ। कोही पनि विश्वमा भोकै नपरोस्, कोही भोकले नमरोस्, कोही जाडामा कठाङ्ग्रिनु नपरोस्, कोही घरबार विहीन नहोस्, कसैले बालबालिका पढाउन सक्ने स्थिति नहोस्। यो आज विश्वको लिडरसिपको, सबै देशका सबै नेताहरूको, सबै पार्टीहरूको, सबै सचेत व्यक्तिहरूको साझा कर्तव्य हो। कसरी यसलाई अन्त्य गर्न सकिन्छ त्यो गर्नु हाम्रो पार्टीको नीति त्यो हो। त्यसमा हामी विश्वसँग सहकार्य गरेर, हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो विदेश नीति, हाम्रो परराष्ट्र नीति त्यो छ। आन्तरिक रूपमा हामी लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता र लोकतन्त्रका आधारभूत मूल्य मान्यता जो मानव जातिले विकास गरेको छ तिनीहरूलाई सुदृढ बनाएर अगाडि लिएर जान चाहन्छौँ। तिनीहरूको वास्तविक अर्थमा कार्यान्वयन गर्न चाहन्छौँ। तसर्थ लोकतन्त्र एउटा भन्ने कुरा मात्रै होइन, लोकतन्त्र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि, लोकतन्त्र जनताको समृद्धिको लागि, लोकतन्त्र विकासको लागि, लोकतन्त्र सामाजिक न्याय र समानताका लागि, लोकतन्त्र राष्ट्रिय एकताका लागि, लोकतन्त्र समृद्ध नेपाल, सुखी नेपालीका लागि हामीलाई चाहिएको छ। त्यसकारण हामीले सङ्घर्ष गरेर ल्याएको प्रणालीको रक्षा, त्यसमा आवश्यक ढङ्गले सुधार परिमार्जन, त्यसलाई
आवश्यक परेका ठाउँमा मैले भन्ने गरेको छु, संविधान हामीले बनाएको संविधान, हाम्रा लागि बनाएको संविधान, नेपाली जनताले बनाएको संविधान, नेपाली जनताका लागि बनाएको संविधान, त्यो नेपाली जनताका लागि आवश्यक पर्दा आवश्यकता अनुसार औचित्यका आधारमा संशोधन हुन सक्दछ र नेपाली जनतालाई आवश्यक पर्दा, नेपालको विकासको लागि आवश्यक पर्दा संविधानमा आवश्यक संशोधन हुन सक्दछ। हामी त्यस मान्यतामा छौँ। हामीले विगतमा पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट हिंसा र विखण्डनका नीतिहरूबाट अलग गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ। उहाँहरू आउनुभएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन। वैयक्तिक हिंसा बेग्लै कुरा हो, आवेश उत्तेजनाका बेग्लै कुरा हो, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरणमा छ। नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन। नेपालमा अब लगानीको वातावरण छ। आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ। त्यसै गरेर वैदेशिक लगानीलाई पनि नेपाल आएर लगानी गर्नका लागि अनुचित अवस्था छैन, उचित वातावरण यहाँ बनेको छ। यस उचित वातावरण, यस अनुकूल वातावरणलाई प्रयोग गरेर विदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न सक्नुहुन्छ। हामी हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई, राजनीतिक समस्या छन्, अवश्य नै राजनीतिक समस्या छन्, तर राजनीतिक समस्या अब मूल रूपमा टुङ्गिएको स्थिति, संविधान बनेको, संविधानले प्रणालीगत टुङ्गो लगाएको, तीन तहको सरकारको व्यवस्था गरेको, संघीयताको व्यवस्था गरेको, गणतन्त्रात्मक प्रणालीलाई संविधानले संस्थागत गरेको यस अवस्थामा लोकतन्त्र अब स्थापित भइसकेको र लोकतन्त्र अन्तर्गतका संरचनाहरू तयार भइसकेको अवस्थामा अब राजनीतिक समस्या मूलतः समाधान भएका छन्। हाम्रो समस्या, अबको समस्या शान्तिपूर्ण वातावरणलाई कायम राखेर राष्ट्रिय एकता वृद्धि गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढ्ने हाम्रो अबको आवश्यकता हो। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, समृद्ध नेपाल, सुखी नेपाली बनाउने आजको मुख्य आवश्यकता हो। यसका निम्ति हामीले विगतमा राष्ट्रियताको सन्दर्भमा के गर्यौं, राष्ट्रियताको सन्दर्भमा हामीले के गर्यौं, विकासको सन्दर्भमा हामीले के गर्यौं, सामाजिक सुरक्षाको क्षेत्रमा हामीले के गर्यौं, बालबालिका, ज्येष्ठ नागरिक अथवा शारीरिक रूपमा अशक्तता, अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा हामीले के गर्यौं, आदि कुराहरू स्पष्ट छ। मैले धेरै दोहोर्याउनु पर्ला जस्तो लाग्दैन। अघि भर्खर प्रदर्शित त्यो डकुमेन्ट्रीले पनि स्पष्ट गरेको छ हामीले के गर्यौं। हामीले उत्तरतिरबाट पारवन र यातायात सम्बन्धी सन्धि गरेर बाटाहरू, नाकाहरू खोलेर नेपाललाई एउटा देशबाट बेष्टित अवस्थाबाट भूपरिवेष्टित भन्दा माथि उठाएर भूजडित अवस्थामा पुर्याएका छौँ। हामीले नेपाल निर्माण गर्ने मात्रै कुरा गरेका छैनौँ, नेपालको अवधारणालाई नै हामीले विकास गरेका छौँ। हामीले भनेका छौँ समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ। तर हामीले, म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर न्यानो सानो भए पनि भूउपग्रह अन्तरिक्षमा पठाएका छौँ। त्यसमा सफलता पाएका छौँ हामीले। अब ठुलो उपयुक्त साइजको भूउपग्रह हामी अन्तरिक्षमा पठाउनेछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ। तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट, सेटेलाइटबाट हामी काम गर्नेछौँ।
सेटेलाइटका लागि हाम्रो मार्ग रहेनछ। मेरो नेतृत्वको सरकारले सेटेलाइटका लागि हाम्रो मार्ग, अरूले लिएको मार्ग, अरूले अकुपाई गरेको मार्ग, अरूले ओगटेको क्षेत्र हामीले हाम्रो बनाएका छौँ। अब हामीसँग अन्तरिक्षमा पनि हाम्रो स्थान छ, अन्तरिक्षमा पनि हाम्रो हिस्सा छ, अन्तरिक्षमा पनि हाम्रो बाटो छ। म साथीहरूलाई, सबै साथीहरूलाई भन्न चाहन्छु, अन्तरिक्षमा पनि नेपालले आफ्नो दाबी र आफ्नो अस्तित्व जनाइसकेका छ। त्यसै गरेर समुद्रमा हाम्रो हक छ भने मलाई खुसी लागेको छ। यो चलन पहिले नेपालमा थिएन, अहिले स्टिमर अलिक तल चलिरहेको छ। स्टिमर चलाइरहनु भएको छ साथीहरू, स्टिमरमा यात्रा गरिरहनु भएको छ। कतिपय बोटिङको इन्जोय गरिरहनु भएको छ, यहाँ आनन्द लिइरहनु भएको छ बोटिङ। यो सुविधा साथीहरूले लिइरहनु भएको छ। त्यसकारण जलमार्ग, नदीका मार्ग, यस सम्बन्धमा भारतसँग सहमति भइसकेका छ र हामी कामहरू गरिरहेका छौँ। अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्न। सामान्य प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि मलाई अप्ठ्यारो पार्ने, मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्। त्यसकारण उहाँलाई पनि अलिकति गाह्रो छ कि। जे होस्, चुनावपछि मैले अलिकति गोपनीयता अलिकति थोरै खुस्काउनै पर्ने भयो। प्रधानमन्त्रीजीले सुने पनि केही छैन। गोपनीयता के खुस्काउनु पर्ने भयो भने आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमालेले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिवादन पुरा गर्छ। स्थानीय तहका निर्वाचनमा पहिले जस्तो 40% भन्दा बढी भन्ने होइन, 50% भन्दा बढी नेकपा एमालेले हासिल गर्नेछ। यस कामका लागि म धन्यवाद भन्न चाहन्छु देशभरिका विभिन्न पार्टीमा रहेका नेता कार्यकर्ताहरू। नेकपा एमालेमाथि भरोसा गरेर यसका नीतिहरू, यसका कार्यक्रम र यसका कामहरू हेरेर नेकपा एमालेमा दैनिक रूपमा प्रवेश गरिरहनु भएको छ। आज यहाँ मौका मिल्ने हो भने 10,000 होइन, लाखौं मान्छेहरू मौका मिल्ने हो भने यस मञ्चमा नेकपा एमालेमा प्रवेश गर्नुहुन्थ्यो, आज प्रवेश गर्नुहुन्थ्यो। तर यो मञ्च त्यसका लागि उपयुक्त होइन। त्यसकारण यहाँ सम्भव छैन, यहाँ भ्याइँदैन पनि। त्यसकारण आज हामी यहाँ प्रवेश कार्यक्रम गर्दैनौँ। तर प्रवेश कार्यक्रम अब लगातार चल्दै जानेछ। यो हिउँदभरि, फागुनसम्म प्रवेश अभियान, प्रवेशका कार्यक्रमहरू देशभरि चल्दै जानेछ। म विभिन्न पार्टीका नेता कार्यकर्ताहरूलाई देशलाई बुझ्न, अब आग्रहबाट माथि उठ्न, पूर्वाग्रहबाट माथि उठ्न र देश बनाउनका लागि नेकपा एमालेको झण्डा मुनि गोलबन्द हुन, नेकपा एमालेले धारण गरेको सूर्य चिन्ह लिएर अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। धेरै मान्छे जसले जान्दछन् चिन्ह पनि बोक्न अप्ठ्यारो छैन। कुन जातको पर्यो भन्ने, अरू चिन्हहरू कुन खालको पर्यो, के को पर्यो भन्ने अनेक समस्या हुन्छ। सूर्य कुन खालको पर्यो कुनै समस्या हुँदैन। सूर्य ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि, हो त्यही हो। बिहानै उठेर जपिने गायत्री मन्त्र, हे सूर्य देवता, तिमीले संसारलाई प्रकाशित गरेका छौ, दुनियाँलाई उज्यालो दिएका छौ, तिमीले दुनियाँलाई न्यानो बनाएका छौ, तिमीले दुनियाँलाई विभिन्न मौसमहरू, सिजनहरू दिएका छौ, तिमीले
ऋतुहरू दिएका छौ, तिमीले यामहरू दिएका छौ, तिमीले सुखा बनाउँछौ, गर्मी बनाउँछौ, हिउँद बनाउँछौ, बर्खा बनाउँछौ, जाडो बनाउँछौ, गर्मी बनाउँछौ, सबै कुरा तिमीले गर्छौ, सृष्टि गर्छौ र दुनियाँलाई सृष्टिबाट पाल्छौ। हे सूर्य, तिमीले हामीलाई अँध्यारोबाट उज्यालोतिर लैजाऊ। यही मन्त्रले भन्छ ओम भूर्भुवः स्वः भनेको। त्यही मन्त्रले भन्ने सूर्य नेकपा एमालेको सूर्य चिन्ह छ। नेकपा एमालेको सूर्य चिन्ह कसैलाई पनि बोक्न गाह्रो छैन। हामी भन्न सक्छौँ, हे सूर्य, दुनियाँलाई उज्यालो पारेका छौ, दुनियाँलाई ताप दिएका छौ, नेपालबाट गरिबी हटाउन नेकपा एमालेको झण्डा भएका छौ। महाभारतको युद्धमा अर्जुनले ताकत प्राप्त गर्नका लागि हनुमानको ध्वजा, हनुमानको झण्डा बनाएका थिए। कसैले बाण हार्यो भने हनुमानको झण्डा अगाडि सकेर रोक्थ्यो। नेकपा एमाले माथि कसैले बाण चलाउँछ भने सूर्य अंकै झण्डाले रोक्नेछ ती बाणहरूलाई। एमाले माथिका प्रहारहरूलाई रोक्नेछ, किनभने यो सूर्य अंकै झण्डा, यो चुनाव चिन्ह देशका लागि समर्पित छ, जनताका लागि समर्पित छ, लोकतन्त्रका लागि समर्पित छ, विकासका लागि समर्पित छ, सामाजिक न्याय र समानताका लागि समर्पित छ। त्यसकारण म सूर्य चिन्हमा बढी जोड किन दिइरहेको छु भने हँसिया हथौडा अलिक अलमल पारिराखेका छन् मान्छेहरूले। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो, त्यो तिनले छोडे हुन्थ्यो, दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैनन् मैले त्यो बुझ्दिनँ। तर म आज यतापट्टि जान चाहन्न, आज यतापट्टि म जान चाहन्न। म भन्न चाहन्छु, हामीले यो देश बनाउने संकल्प गर्नु छ। हाम्रा नीतिहरू स्पष्ट छ। यस नीतिमा म अघि भन्दै थिएँ, प्रवेशको लहर, विभिन्न पार्टीबाट प्रवेशको लहर चलिरहेको छ। विभिन्न अभ्यास भए, कसैले हतियार उठाए, कसैले हतियार उठाउन लगाए, कोही देशका लागि समर्पित भए, कसैले देशका लागि समर्पित भनेर अल्मल्याएर पनि मान्छेलाई बलिदानमा होमिदिए। जे भए पनि विभिन्न अभ्यास, विभिन्न प्रयोगहरू नेपालको सामाजिक परिवर्तनका नाममा, त्यस सन्दर्भमा विभिन्न अभ्यासहरू भए। त्यस अभ्यासका क्रममा घाइते हुनेहरूको सन्दर्भमा, आन्दोलनका घाइतेहरू, आन्दोलनबाट बिहोरेका क्षतिहरू, यिनको सन्दर्भमा आज अझै पनि हामीले घाउहरू पुस्नु छ। हिजो सशस्त्र द्वन्द्वका घाउहरू पुस्नु छ हामीले। अहिलेसम्म पनि शान्ति प्रक्रिया टुङ्गिएको छैन। नेकपा माओवादी केन्द्र प्रचण्डजीको नेतृत्वमा फेरि त्यही नाम उहाँले लिएर एउटा चोइटो जानुभएको छ। उहाँहरू प्रचण्डजीको नेतृत्वमा छ। अहिले पनि त्यो शान्ति प्रक्रिया किन टुङ्गो लाउनुहुन्न? उहाँहरू टुङ्गो लाउनुहुन्न। किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न? जेलमा रहेका झुटा मुद्दाहरू किन खारिज गर्नुहुन्न? किन घाइतेको उपचार हुँदैन? किन बहिर्गमित लडाकुहरूको व्यवस्था हुँदैन? किन हुँदैन? अनि मन परेका मान्छेलाई 10,000 बाँड्ने अरे। 10,000 मन परेका मान्छेलाई बाँडेर यो समस्याको समाधान हुन्छ? घाइतेलाई उपचार गर्नुहोस्, समस्यामा परेकाको समस्या हेर्नुहोस्। हिजो घरबार विहीन भएका, अङ्गभङ्ग विहीन भएकालाई रोजगारी दिनुहोस्। तपाईँ सरकारमा हुनुहुन्छ, हिजो सरकारले गर्न दिएन भनेर भाषण गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्न दिएन अनि भाषण गर्नुहुन्छ। आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरा हातको कठपुतली हो, म नचाइदिन्छु, मै शक्तिशाली, मै पावरफुल भन्दै हुनुहुन्छ। त किन पावर देखाउनुहुन्न? पावर देखाउनुहोस्, समस्या समाधान गर्नुहोस् लडाकुका। म भन्न चाहन्छु, अब यो महाधिवेशन अन्त्य हुने बित्तिकै, महाधिवेशन सम्पन्न हुने बित्तिकै हामी
पूर्व लडाकुहरूको व्यवस्थापन गर्नेछौँ। पूर्व लडाकुहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ र 10,000 संख्यामा हामी पूर्व लडाकुहरूलाई एमालेमा प्रवेश गराउनेछौँ। नेकपा एमालेमा प्रवेश गर्नका लागि पूर्व लडाकुहरू जसरी तयार हुँदै हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्। तपाईहरूको पार्टी, तपाईहरूले बलिदान दिनुभयो, हिजो के का लागि बलिदान दिनुभएछ देखिहाल्नुभयो। कसलाई मेयर बनाउन रहेछ, कसलाई मन्त्री बनाउन रहेछ देख्नुभयो नि। तपाईहरू त मेयर बनाइनु भएन, तपाईहरू मन्त्री बनाइनु भएन। मन्त्री बन्ने अर्कै। एउटा गीत थियो, कुल्ली दाइले बाटो बनायो तर गाडी अर्कैले कुदायो भने। तपाईहरूले मन्त्री बनाउने राजमार्ग त बनाइदिनु भयो। यो पार्टी फुटाउने, ऊ पार्टी जोड्ने, उतापट्टि जाने, उसका टाङ पनि छिर्ने, सबै त बाटो बन्यो। तर त्यसको फाइदा लिने को भो लडाकुहरू भएनन्, बहिर्गमित लडाकु भएनन्, हिजोका पिएलए भएनन्। को भए मैले भनिरहनु पर्दैन। म भन्न चाहन्छु लडाकुहरू, नेकपा एमाले तपाईहरूको पार्टी हो। हिजो गल्तीले तपाईहरू भ्रममा पर्नुभयो, अल्मल्याइनुभयो। अब अलमलमा नपर्नुहोस्। देशको जनता नारायणी यता बगिराखेको छ, त्यो सँगै नबगेर एउटा डोबिलको पानी भएर कोही बस्छ भने त्यसको केही अर्थ हुन्छ? केही अर्थ हुँदैन। त्यसकारण म भन्न चाहन्छु, देश निर्माण गर्न चाहने, देशमा परिवर्तन ल्याउन चाहने, देशलाई अगाडि बढाउन चाहने सबै साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेमा आउनुहोस्। नेकपा एमालेलाई लिएर अगाडि बढौँ, म आग्रह गर्न चाहन्छु। नेकपा एमाले राष्ट्रिय स्तर होस्, अन्तर्राष्ट्रिय स्तर होस्, शान्ति चाहन्छ। हिजोका द्वन्द्वका घाउहरू समाप्त पार्न चाहन्छ। शान्ति प्रक्रियालाई समाप्त पार्न चाहन्छ, त्यसलाई अन्त्य गर्न चाहन्छ, त्यसलाई सही ढङ्गले टुङ्ग्याउन चाहन्छ। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्दछ, टुङ्ग्याइनु पर्दछ, टुङ्गिनु पर्दछ। शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि मलाई लाग्छ प्रधानमन्त्रीजी चाहनुहुन्छ भने पनि अहिलेको सरकारले सक्दैन। किनभने त्यहाँ जस्ता तत्त्वहरू छन्, कता हो कता हिँडेका छन् तिनीहरू। के पाइयो कोही त मन्त्री भेटाएर मन्त्रीको झन्डा लिएर मन्त्री भएँ भन्दै कुदेको छ। त्यो ठाउँमा के बन्छ देश? त्यसकारण तर शान्ति प्रक्रिया हामीले समाधान गर्नुपर्नेछ, त्यसलाई टुङ्ग्याउनु पर्नेछ, सही ढङ्गले टुङ्ग्याउनु पर्नेछ र हामी शान्ति प्रक्रिया टुङ्ग्याउनेछौँ। हामी हाम्रा छिमेकीहरूसँग सन्तुलित मित्रतापूर्ण सम्बन्ध, पारस्परिक लाभको आधारमा सम्बन्ध विकास गर्नेछौँ, अझ विकास गर्दै जानेछौँ। कतिले भन्छन् सम्बन्ध बिगार्यो। सम्बन्ध बिगारेको होइन, सम्बन्धलाई अझ गहिराइमा, अझ उचाइमा, अझ फराकिलो ढङ्गले वास्तविक अर्थमा मित्रतापूर्ण ढङ्गको उचाइमा पुर्याउन नेकपा एमाले प्रयासरत छ, हामी प्रयासरत छौँ। मैले भनिरहनु पर्दैन, पूर्व पश्चिम राजमार्ग चौडा हुँदैछ। अनेक विकास निर्माणका कामहरू, हुलाकी राजमार्ग एकपल्ट हल्ला चलेको थियो, लहर चलेको थियो, हुलाकी राजमार्ग तराई विरोधी हो, एमाले भनेको तराई विरोधी हो भनेर हल्ला चलेको थियो। आज तराईमा सोध्नुहोस् त, हुलाकी राजमार्ग कसले बनायो? नेकपा एमाले हुलाकी राजमार्ग बनायो। त्यसकारण हुलाकी राजमार्ग बनाउन एमाले चाहियो। त्यसै गरेर सुनकोशी मरिन डाइभर्सन गरेर 1,85,000 बिघा जमिन तराईको सिँचाइ गर्ने त्यो योजना कसले सुरु गर्यो? हामीले योजना पनि बनायौँ, सुरु पनि गरिसकेका छौँ। यस्ता अनेक कामहरू छन् जसको उल्लेख गरेर अहिले म समय लिन चाहन्न, किनभने यहाँहरू धेरै टाढाबाट आउनुभएको छ, धेरै टाढा पनि पुग्नु पर्नेछ। हाम्रो महाधिवेशन वास्तवमा सफल भइसकेको छ, महाधिवेशन सफल भइ नै सकेको छ। अब त्यसर्थ तपाईँहरूको यस सहभागिताका लागि म धन्यवाद भन्न चाहन्छु।
तपाईहरुको यो उत्साहपूर्ण सहभागिता, यसका निम्ति तपाईहरुले गर्नुभएको दुःख कष्ट, तपाईहरुले गर्नुभएको मेहनत, त्यसलाई म सलाम भन्न चाहन्छु। नेकपा एमाले एउटा परिपूर्ण समाज हो, एउटा विचारधाराको समाज हो। यसभित्र सांस्कृतिक क्षेत्र, खेल क्षेत्र, अरू क्षेत्रहरू, यसभित्र सामाजिक अभियन्ताका क्षेत्र, मानव अधिकारका क्षेत्र, अरू क्षेत्रहरू छन्। यी अनेक क्षेत्रहरू, यसमा उद्यमीहरूको क्षेत्र, व्यवसायीहरूको क्षेत्र, किसानहरूको क्षेत्र अथवा अरू विभिन्न प्रकारका क्षेत्रहरू छन्। सबै विषयहरूमा नेकपा एमालेको ध्यान गएको छ, ध्यान जान्छ। युवाहरूको विकासका लागि युवाहरूले विदेश जानु नपरोस्, विदेशमा रोजीरोटीका लागि जान नपरोस्, विदेशमा शिक्षाका लागि अहिलेको स्थितिसम्म पनि शिक्षाका लागि जानु पर्ला, कतिपय अवस्थामा जानु पर्ला शिक्षाका लागि, अथवा शिक्षा दिनका लागि जानु पर्ला, शिक्षा लिनका लागि जानु पर्ला, तर रोजगारीका लागि, पसिना बगाउनका लागि, श्रम बेच्नका लागि विदेश जान नपरोस्। नेपालमै आफ्नो देश बनाउने ठाउँमा आफ्ना पसिनाका थोपाहरू खनाउन सकियोस्। त्यस काममा युवाहरूको बल, वर्ग, क्षमता, बुद्धि सबै कुराहरू हामी प्रयोग गर्न सकौं, त्यस कुरामा नै छ। त्यसै कारण हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा उद्यम कार्यक्रम, अरू विभिन्न कार्यक्रमहरू ल्याएका छौं। यो कुरा साथीहरूलाई थाहा छ। सर्टिफिकेट राखेर ऋण लिनेदेखि लिएर विभिन्न प्रकारका कार्यक्रमहरू गरेका छौं। हामीले जहाँ एमाले जहाँ त्यहाँ परिवर्तन आयो, त्यहाँ नयाँ कुरा भयो। हामी 2006 मा म उप प्रधानमन्त्री भएर संयुक्त राष्ट्र संघमा गएँ, अमेरिका गएँ, युरोप गएँ र भुटानी शरणार्थीहरू, 1.25 लाख भुटानी शरणार्थीहरू क्याम्पमा त्रिपालभित्र बसिरहेका थिए, प्लास्टिक बसिरहेका थिए। थर्ड कन्ट्री सेटलमेन्ट गरेर आज के भएर प्लास्टिक मुनि बसेका भुटानी शरणार्थी अमेरिकी नागरिकता लिएर चिल्ला गाडीमा कुदेर राम्रा घरमा बसेर छोराछोरीलाई राम्रो पढाएर गरिरहेका छन्। त्यो समस्याको समाधान गरियो। जहाँ हामीले पाइलो टेकेका छौं त्यस ठाउँमा नयाँ कुरा गरेका छौं, नयाँ योगदान दिएका छौं। चाहे जति बेला पनि अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा मेरो नेतृत्वमा सरकार बन्दा त्यस सरकारले असाधारण ढंगले राष्ट्रियता सम्बन्धी, विकास सम्बन्धी अरू कुराहरूमा नयाँ अवधारणा, नयाँ दृष्टिकोण, विकास सम्बन्धी दृष्टिकोण, सामाजिक परिवर्तन सम्बन्धी दृष्टिकोण, समाजका विविध पक्षहरू सम्बन्धी दृष्टिकोण ती अगाडि सारेको थियो। त्यसै गरेर पछिल्लो पल्टेका कामहरू राष्ट्रियताको सम्बन्धमा होस् या अरू विषयमा साथीहरूले देख्नु भएको छ। नेकपा एमाले यो खाटमा बसेर कोही कोही बेरोजगारले तास फिटे जस्तो तास फिट्ने र गफ गर्ने पार्टी होइन, यो देश बनाउने पार्टी हो। यो पार्टी विग्रह र उपद्रव गर्दै हिँड्ने पार्टी होइन। यो पार्टी रचनात्मक, सृजनात्मक, सकारात्मक कामबाट राष्ट्र निर्माण गर्ने अभिभारा बोकेर अगाडि बढिरहेको पार्टी। यो कसैप्रति वैरभाव होइन, देशप्रति अपनत्व, देशवासीप्रति अपनत्व, माया, ममता र यिनको भविष्य, देशवासीका सन्तानको भविष्य अब दुःख पाउने होइन, सुख पाउने बनाउन सकियोस्। त्यसै कारण समृद्ध नेपाल, सुखी नेपालीको नारा अगाडि सारेर अगाडि बढेको पार्टी। हामी चाहन्छौं नेपाली जनताको वर्तमान सुखमय हुँदै बनाउँदै लान सकियोस्, भविष्य उज्जवल र सुखमय बनाउँदै लान सकियोस् र नेपाली जनताका सन्ततिहरूले दुःख भनेको, कष्ट भनेको, अप्ठ्यारा भनेको, गरिबी भनेको, भोकमरी भनेको, पछौटेपन भनेको, अशिक्षा भनेको अथवा निरक्षरता भन्ने जस्ता कुरा, यी कुरा किताबमा मात्रै पढ्न पाउन्, इतिहासमा मात्रै सुन्न पाउन्, डकुमेन्ट्रीमा मात्रै, पुराना डकुमेन्ट्रीमा मात्रै हेर्न पाउन्, अथवा हाम्रा कतिपय विश्लेषकहरूले यस्तो थियो नेपाल भनेर हिजोको नेपाल देखाउन सक्छ। मैले एकपल्ट भनेको थिएँ, पहिलोपल्ट प्रधानमन्त्री हुँदा मैले भनेको थिएँ
तुइनका फोटा खिचेर राख्नु साथीहरू। अब नेपालमा तुइन रहने छैन। हतार हतार मलाई हटाए, फेरि आएर पनि मैले तुइन विस्थापित गरेँ। त्रिशुलीको बाटो हिँड्नुहोस्, पहिले तुइन देखिन्थे, तुइनको खोलो थियो त्रिशुली। आज त्रिशुलीको बाटो काठमाडौँ नारायणघाट गर्नुहोस् त, एउटा पनि तुइन छैन। पक्की पुल बन्दैछन्, पक्की पुल बनिसकेका छन्, झोलुङ्गे पुल बनिसकेका छन्, बन्दैछन्, तुइन छैन। तुइन युगको अन्त्य भयो। हामी एउटा युगको अन्त्य गर्दै नयाँ युगको सुरुवात गर्दैछौँ। हामीले सुरुङ युगको सुरुवात गर्यौँ, सुरुङ मार्गहरू बनाउँदैछौँ, अरू सुरुङ मार्गहरू बनाउनेछौँ। हामी अब आइटीको सेक्टरमा, हामी सञ्चारको क्षेत्रमा, विज्ञान र प्रविधिको क्षेत्रमा, कृषि क्षेत्रमा प्रयोग गर्न होस्, उद्योगको क्षेत्रमा प्रयोग गर्न होस्, दैनिक जीवनमा प्रयोग गर्न होस्, व्यावहारिक रूपमा सुविधाका लागि प्रयोग गरिने सामान हौ। जुनसुकै क्षेत्रमा पनि विज्ञान प्रविधिको विकास गर्ने, विज्ञान प्रविधिको विकास गरेर नेपाललाई आधुनिक नेपाल, अन्धविश्वासमा अडेको होइन, वैज्ञानिक अवधारणाका साथ देश बनाउने सङ्कल्पमा अगाडि बढेको नेपाल, त्यो नेपाल बनाउन चाहन्छु। त्यो नेपालका साथ हामी हाम्रो अभिभारा पूरा गर्ने अठोटका साथ अघि बढिरहेका छौँ। म भन्न चाहन्छु साथीहरूलाई, सहमतिका साथ होस् अथवा लोकतान्त्रिक अभ्यास गरेर होस्, आजबाट हामीले सुरु गरेको महाधिवेशन भोलि बिहानबाट बन्द सत्र हुनेछ। पर्सि बेलुकासम्म हामी अत्यन्त सौहार्दपूर्ण वातावरणमा समझदारी, उच्च स्तरको समझदारी, सहमति, एकताका साथ, लोकतान्त्रिक अभ्यासका साथ महाधिवेशनलाई सम्पन्न गर्नेछौँ। एउटा उदाहरणको रूपमा, एउटा दृष्टान्तको रूपमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन खुल्ला सत्र, नेपालको इतिहासमा सर्वाधिक जनसहभागिताका साथ, सर्वाधिक जनसमर्थनका साथ, सर्वाधिक जनसहभागिताका साथ र उत्साहका साथ सम्पन्न भएको छ। उद्घाटन सत्र त्यसरी सम्पन्न भएको छ भने अब त्यसै गरेर बन्द सत्र अत्यन्त उत्साहका साथ एकताबद्ध ढङ्गले र अर्को 5 वर्षका लागि नेकपा एमालेलाई मात्रै होइन, देशलाई नै दिशा निर्देश गर्ने, देशलाई नै बाटो देखाउने, देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गरेर महाधिवेशनको हलबाट बाहिर आउनेछ। नेकपा एमालेले सबै दाजुभाइ दिदीबहिनीहरूलाई, कमरेडहरूलाई त्यही सुख सन्देश लिएर 2 दिनपछि बाहिर आउनेछ र 13 गते हामी पत्रकार सम्मेलन गरेर, पत्रकार सम्मेलन मार्फत हाम्रो सफलताको विज्ञप्ति सुनाउनेछौँ, विज्ञप्ति जारी गर्नेछौँ र पत्रकार सम्मेलन गरेर हाम्रो महाधिवेशन अन्तिम रूपमा समापन गर्नेछौँ। त्यसकारण यो विश्वासका साथ साथीहरू अगाडि बढ्न, आपसमा सानातिना अन्तर्विरोधमा नअल्झिन, सानातिना अन्तर्विरोधमा नअल्झिएर राष्ट्र निर्माणको यस महान अभियानमा हाम्रो समझदारी, हाम्रो एकता र हाम्रा एकताबद्ध प्रयास, हाम्रो सक्रियताको आवश्यकता छ भन्ने कुरा बुझेर त्यो अनुसार उचाइबाट काममा लाग्न म सम्पूर्ण कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा भोलिन्टियर्स, हाम्रा कलाकार सबैको मेहनत, सबै कमेन्टरहरूको मेहनत असाधारण छ। यो मेहनत, तपाईहरूको यो लगाव, यो लगाई, कामप्रतिको तपाईहरूको निष्ठा र सारा कार्यकर्ताहरूको संयुक्त प्रयासबाट र आम जनताको संयुक्त प्रयासबाट यो महाधिवेशन यस भव्यताका साथ आयोजना भएको छ र सम्पन्न भएको छ। म तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र फेरि एकपल्ट म हाम्रा पाहुना सम्माननीय प्रधानमन्त्री लगायत विभिन्न पार्टीबाट आउनुभएका नेता साथीहरू र त्यसै गरेर विदेशबाट आउनुभएका विभिन्न पार्टी, विभिन्न देशको प्रतिनिधित्व गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र म यहाँ तपाईहरूलाई स्मरण गराउन चाहन्छु, वामपन्थी पार्टी मात्रै होइन, कम्युनिस्ट पार्टी मात्रै होइन, आज हामीलाई एउटा
विचारगत अथवा आइडियोलोजिकल पक्षको मात्रै प्रश्न होइन, देशभित्र मात्रै होइन, देश बाहिर बीजेपीबाट साथीहरू आउनुभयो, कांग्रेस आईबाट प्रतिनिधि आउनुभएको छ र चिनिया कम्युनिस्ट पार्टीले शुभकामना सन्देश पठाएको छ, रुसी कम्युनिस्ट पार्टीले पठाएको छ, जर्मनीबाट हामीलाई शुभकामना सन्देश आएको छ, इटालीबाट शुभकामना सन्देश आएको छ, कम्बोडियाबाट भोलि शुभकामना होइन, व्यक्ति नै प्रतिनिधित्व गरेर, पार्टीको प्रतिनिधित्व गरेर, पीपीपीको प्रतिनिधित्व गरेर भोलि बिहान प्रतिनिधि नै आइपुग्दै हुनुहुन्छ हामीलाई शुभकामना दिन। र हामी हाम्रा विदेशी पाहुनाहरूलाई आज यहाँ समय मिलेन, त्यसकारण भोलि बन्द सत्रमा उहाँहरूलाई बोल्ने समय उपलब्ध गराउनेछु। म उहाँहरू आउनु भएकोमा जसले शुभकामना सन्देशहरू पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विभिन्न क्षेत्रबाट हामीले जुन सहयोग पाएका छौँ, जुन सहयोग हामीलाई उपलब्ध गराउनु भएको छ, सामाजिक जीवनका विभिन्न क्षेत्रहरूबाट सबैप्रति म पार्टीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सबैमा धन्यवाद भन्न चाहन्छु। तपाईहरू सबैलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। आफ्ना ठाउँमा तपाईहरू सबैलाई सफलता मिलोस्, सबैको सफलताको एकजुटता, एकरूपता, एकीकृत रूप त्यो चाहिँ नेकपा एमालेको सफलता हुनेछ। नेकपा एमालेको सफलता एमालेको मात्रै सफलता होइन, यस देशको सफलता हुनेछ, लोकतन्त्रको सफलता हुनेछ, विकासको सफलता हुनेछ, भविष्यको सफलता हुनेछ, राष्ट्रिय सफलता हुनेछ। त्यस सफलताका निम्ति तपाईहरू सबैमा धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेड। आदरणीय जनसमुदायहरू, अब हामी तपाईहरुको जम्मी 10 मिनट समय लिन्छौं। मात्र 10 मिनट धैर्यता साथ बस्दिनु होला। यो कार्यक्रमलाई तपाईहरु उपस्थित हुनुभयो। यो चितवन जिल्ला जसले 10औं महाधिवेशन आयोजना गर्यो, तपाईहरु सबैलाई थाहा छ। यो जिल्लाको पार्टी कमान्ड गरिरहनु भएको छ कमरेड पार्वती रावल, जो हाम्रा 77 वटा भौगोलिक जिल्ला कमिटी मध्ये एकमात्र महिला अध्यक्ष हुनुहुन्छ। म कमरेड पार्वती रावललाई धन्यवाद मन्तव्यका लागि आमन्त्रण गर्छु। त्यस लगत्तै एउटा असाध्यै सुन्दर गीत सुदूरपश्चिमबाट यहाँहरू समक्ष प्रस्तुत हुनेछ। त्योभन्दा अगाडि कमरेड पार्वती रावल, म 1 मिनट समय लिन्छु। 1 मिनट। हाम्रो यो कार्यक्रमका लागि हाम्रा विदेशी मित्रहरूले शुभकामना पठाउनु भएको छ। बेल्जियमको वर्कर्स पार्टी अफ बेल्जियम, इन्डियाको कम्युनिस्ट पार्टी अफ इन्डिया, फर्स्ट लेनिस्ट लिबरेसन, इंटरनेशनल कॉन्फ्रेंस ऑफ एशियन पॉलिटिकल पार्टीज, कम्युनिस्ट पार्टी ऑफ ग्रीस, लाओ पीपल्स रेवोल्यूशन पार्टी, यूनियन सॉलिडारिटी एंड डेवलपमेंट पार्टी म्यांमार, कम्युनिस्ट पार्टी ऑफ श्रीलंका, बैटन पार्टी टर्की, सिनफेन इंटरनेशनल आयरलैंड, फ्रेंच कम्युनिस्ट पार्टी फ्रांस, चाइनीज कम्युनिस्ट पार्टी चाइना, जर्मन सोशलिस्ट डेमोक्रेटिक पार्टी जर्मनी, एके पार्टी टर्की, कम्युनिस्ट पार्टी ऑफ रशिया, रशिया असेंबली ऑफ दी रशियन फेडरेशन, रशिया पार्टी ऑफ जर्मनी, जर्मनी रिवोल्यूशनरी वर्कर्स पार्टी बांग्लादेश, ऑल इंडिया फॉरवर्ड ब्लॉक इंडिया, सोशल डेमोक्रेटिक पार्टी ऑफ जर्मनी, जर्मनी। उहाँहरू सबैलाई धन्यवाद छ। भोलि हामी उहाँहरूको शुभकामना सन्देश सुन्नेछौँ। अब धन्यवाद ज्ञापनका लागि म कमरेड पार्वती रावललाई आमन्त्रण गर्छु। त्यस पछाडि एउटा गीतमा नाचेर हामी बिदा हुनेछौँ। कमरेड पार्वती रावल। धन्यवाद श्रद्धेय कमरेड प्रदीप गेवाली कमरेड।